हेलो एभ्रिवान, नयाँ भिडियोमा तपाईलाई फेरि पनि स्वागत छ। डिबी ओनरको लागि विशेष भिडियो रहनेछ यो र DS260 होम भरिसकेपछि तपाईलाई यो मनमा लाग्यो होला कि मेरोमा मेल आएन भनेर तपाईले यो पनि चिन्तित हुनुभएको छ भने तपाईलाई आज यो मेल कसरी आउँछ, कहिले आउँछ भन्ने विषयमा आज हामी थोरै चर्चा यो भिडियोबाट गर्ने। DS260 होम भरिसकेपछि तपाईलाई मेल अवश्य पनि आउँछ। र साथीहरु, तपाई यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिकै रहेको बेललाई पनि प्रेस गर्नु होला। र साथीहरु, भिडियो सुरु गरौँ। DS260 होम भरेका साथीहरुलाई कसैलाई पनि केसीसीले मेल गरेको छैन, तपाई नआत्तिनुहोस्, तपाईलाई पनि मेल गर्नेछ। जहिले मेल गर्छ त्यो टाइममा हामी भिडियो मार्फत तपाईलाई बताउनेछौँ। साथीहरु, यहाँ के छ भने कुनै पनि डिबी ओनरको केस नम्बर हाई छ भने ओ डिबी ओनरलाई मेल चाँडै आउन सक्छ र कुनै पनि साथीहरुको केस नम्बर कम छ भने उ साथीलाई मेल ढिलो पनि आउन सक्छ। त्यसमा तपाई नआत्तिनुला, यो कमनली भइसकेको छ। र जब आफूभन्दा केस नम्बर माथि भएको साथीहरुलाई केसीसीले मेल गर्छ त्यो बेलामा सानो केस नम्बर भएको साथीहरुले आफूलाई धैर्य राख्नु होला, नआत्तिनु होला, आफू भित्र भएको पेशेन्स बनाएर राख्नु होला, नआत्तिनु होला। आत्तिनु पर्ने कुनै पनि कुरा हुँदैन। त्यहाँनिर तपाईलाई पनि मेल आउँछ। केसीसीले मेल गर्न 5-6 महिना पनि लाग्छ, 4-5 महिना पनि लाग्छ। त्यसैले तपाईले धैर्य गरेर बस्नुस्, वेट गरेर बस्नुस्, तपाईलाई मेल अवश्य पनि केसीसीले गर्नेछ। साथीहरु, अर्को कुरा यहाँ के छ भने 2019 भन्दा पहिला केसीसीले कस्तो तरिकाले मेल पठाउँथ्यो भने केस नम्बर अनुसार मेल पठाउँदै जान्थ्यो र 2020 बाट केसीसीले आफ्नो सिस्टमहरु चेन्ज गरेको छ। सिस्टममा के गरेको छ भने कुनै पनि केस नम्बरलाई मेल पठाउन सक्छ। अहिले कुनै पनि केस नम्बर भएको, जति पनि केस नम्बर भएको साथीलाई मेल जान सक्छ। त्यसैले धैर्य गरेर बस्नुस्, तपाईलाई पनि कुनै बेला मेल आउन सक्छ। साथीहरु, तपाईको फोनमा मेल आएको हुन सक्छ। तपाईले फोनलाई रिफ्रेश गरेर हेर्नुस्, एकफेर तपाईको जुन फोनमा राम्रो तरिकाले आफूले मेल चेक गर्नुहोस्, रिलोड गरेर राम्रोसँग मेललाई चेक गर्नुहोस् के थाहा तपाईलाई केसीसीले मेल गरिसकेको पो छ कि। मेलमा स्प्याम भन्ने एउटा अप्सन हुन्छ, तपाईलाई इनबक्समा नआइकनै सिधै स्प्याममा गएर बस्न पनि सक्छ। त्यहाँनिर गएर पनि तपाईले चेक गर्न सक्नुहुन्छ र तपाईले दिनको एकफेर आफ्नो मेललाई रिफ्रेश गरेर स्प्याममा गएर तपाईले चेक गर्नु होला। त्यो गर्दाखेरि के थाहा तपाईलाई केसीसीले मेल गरेको छ कि मेल गरिसकेको भए तपाईलाई त्यहाँनिर थाहा हुन्छ। यदि तपाईको केस नम्बर हाई छ र केसीसीबाट तपाईलाई मेल आएको छैन भने जब भिजा बुलेटिनमा केस नम्बरहरु करेन्ट हुन्छ, करेन्ट भइसकेपछि तपाईले सपोर्टिङ डकुमेन्टहरु पठाउनु भयो भने तपाईको प्रोसेस 2-3 महिना अलि ढिलो हुन सक्छ। तर तपाईको इन्टरभ्यु डेट, अपोइन्टमेन्ट फिक्स हुन्छ, तपाईको शेड्युल हुन्छ, तर 1-2 महिना ढिलो हुन्छ। त्यसमा तपाई आत्तिनु पर्दैन। र साथीहरु, तपाईलाई थाहा नै छ अहिले सिचुएसन कस्तो छ भन्ने कुरा। एउटा सिचुएसन राम्रो भइसकेपछि केसीसीले तपाईहरुलाई मेल गर्छ। तपाईलाई नम्बर बाइ नम्बर मेल नगरे पनि तल माथि गरेर केसीसीले मेल गर्छ। तपाई रेडी भएर बस्नु होला। त्यसको लागि एडिसनल डकुमेन्टहरु के छन् तपाईले आफ्नो साथमा बनाएर राख्नु होला र तपाईलाई के एडिसनल डकुमेन्टहरुमा के लाग्छन् तपाईलाई म आगामी भिडियोमा बनाउने छु। साथीहरु, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा दिनु होला। आजको लागि यति नै थियो। मिल्ने छ अर्को नयाँ भिडियोमा। तबसम्मको लागि जय नेपाल।